जसपनि हामी यतिखेर बागलुङ अर्गल सिलेमा आइपुगेका छौँ। हजुरलाई सयौँ वर्ष स्वस्थ आयुष बाँच्ने शुभकामना छ। अब बालुबाट भुसम केटीहरूले गीत सबै अघि हिँड्ने, हामी पछि बच्चे गीत गाउँदै तरुणी हेर्दै पछि अनि पछाडिबाट कसरी तरुणी हेर्ने त उनलाई हेर्नको लागि आफू पछि त हिँड्ने त्यहाँ कुरा मिल्यो भने बिहा पनि हुन्थ्यो भा हुन्छ नि। सासु आमा सुलु तिर ससुरा बासिले आज बिहे हुन्छ हाम्रो दुबैको मन मिले मजिदै पोखरा छेतालको धेरै रोक्ने छाटै छैन यो खिमाको चाला जग्गे थाप्न पर्ने भयो बाउन बोलाइ आला माथिदै पोखरा छेतालको ओ मंगलम भगवान विष्णु मंगलम गरुड जाइन मंगलम पुण्डरी काछी मंगलम तनुहराय र वर वधुको चाहिँ नि आज मिलन भयो सबैले थपर बजाइदिनु है। हे सबको सामु मलाई मात्रै किन दोष लाउने आफ्नै मान्छे मामल त छ क्यारी छोरो पाउने यस्तै कुरा गर्छौ खिमा फिलिङ सय आउँदैन बहिनी जति सुत्केरी छन् तिमीलाई लाज लाउँदैन हे बागलुङ अर्गल अर्गलको सानुसीले लाउला माया त्यही ठाउँमा सानु मान मिले काँचो सुन्तला नटिँदै सानु यो चाला इते कुन्छला अर्गलको सानुसीले लाउला नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्रायणी .com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रायणी हेरेर बस्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी बस्ती बस्तीबाट यात्रा गरिरहेको छ। आज पनि हामी नेपालकै अत्यन्तै उर्वर भूमि, प्रकृतिको र संस्कृतिको प्यारो भूमि बागलुङमा आएका छौँ। यतिखेर बागलुङ बिउ कणेलहरूको उर्वर बस्तीको तल फेदीमा दिदी दाईहरू बसेर चट्ट सुन्तला बेचिरहेको ठाउँबाट यो बागलुङको एउटा सम्भावना भनेको सुन्तला, त्यस कारण सुन्तला समाउँदै इन्द्रायणी टिम रमाउँदैछ क्यामराम्यान दीपक घिमिरेको साथमा। पूर्ण कणेल छत्रसाई कृष्ण गन्धर्व कृष्ण बजगाई लक्ष्मी घिमिरे, त्यसै गरी खिमारो कामगर काजल जोशी विवेक ओली, त्यसै गरी युवराज चौलागाई श्रीराम अधिकारी
जीवन टन्डन कार्यक्रम सञ्चालक म कृष्ण कणेल। नमस्कार दिदी। नमस्कार। अनि के हो नाम? मेरो नाम टिका माया नेपाली। टिका माया नेपाली, दुइटै दुइटै आइछ नि त तपाईँ त? हजुर हजुर। कस्तो लागेको छ पावल राईको आराम बस्दाखेरि? राम्रै लागेछ। गीत त गाउनुहुन्छ नि गाउँतिर? अलिअलि अलिअलि। बाख्रा हेर्न जानुहुन्थ्यो? हजुर। कतिवटा थियो बाख्रा? बाख्रा पहिला त खै बाख्रा हेरेन। के हेर्नुभयो? गाईहरू। भैँसी हेर्नुभयो कि नि? अँ, भैँसी त फुकाइन्थेन। भैँसी नफुकाउने, गाई हेर्ने होइन? अनि सुन्तला अर्कैका बारीका हुन् कि आफ्नै बारीका? अर्कैका हुन् सर। कतिमा ल्याउनुहुन्छ यहाँ? हामीले 100 ल्याइन्छ। यहाँ कतिमा बेच्नुहुन्छ केजी? 140 भन्ने गरे अब। दिनीले दिन्छन्, नदिनलाई 125 पनि दिने है? हजुर हजुर। हेरु माने कति रुम नरुम भने बोइरागी कति उम लौरी तितेको चाला मैले पाछैन जुनी बितेको हे म एउटी छोरीलाई रुन लौरी दितेको चाल पाइन दाइ मैले जुनी बितेको। दिनमा कति केजी बेच्नुहुन्छ सुन्तला? दिनमा 1 क्विन्टल ल्यायो, कहिले 60 केजी जान्छ, कहिले 70 केजी जान्छ। एक दिनमा सबभन्दा बढी कति कमाउनु भएको छ भन्नुहोस् त? 10,000 सुन्तला यो सर आज लिएको। 10,000 हजुर, 1 क्विन्टल पोहोर र अहिलेमा बढी सुन्तला कहिले फल्यो? पोहोर फल्यो कि अहिले? पोहोर फल्यो। अहिले अलि सुन्तला फलेन? अहिलेको सुन्तला मिठो छ कि पोहोरको? पोहोरको थियो, अहिलेको छैन सर। हेर्नुहोस् त कस्तो निर्दोष मान्छे हुन्छन्, उहाँले नै पसलमा सुन्तला बेच्नु बस्नु भएको छ, पोहोरको भन्दा अहिलेको मिठो छैन भन्नुहुन्छ। त्यस कारण गाउँका मान्छे कति इमान्दार हुन्छन्, जोरदार ताली। सहरतिर भए बिग्रिया भए पनि सप्रिया छ सप्रिया छ भनिदिन्छन्, यहाँ त जस्ताको तस्तै बोल्ने। छोराछोरी कति छन्? मेरो 2 छोरा 2 छोरी छ। बुढा खै त? बुढा यहीँ हुनुहुन्छ। सुन्तला बेच्न कहिले काहीँ आउनुहुन्छ कि? आउनुहुन्न। उहाँले बिक्री गर्नुहुन्न धेरै है? डकर्मी हुनुहुन्छ। ए ल ठिक छ। बेलुका कहिले काहीँ 2,000 कमाउनु भएको छ कि? एकै दिन फाइदा हुन्छ कहिले कता न हो? कहिले कहिले? सबैभन्दा घाटा लगाएर रोगेर गएको दिन छ कहिले? छैन, आज नभएकै भोलि जान्छ नि सर। जाने बेला केही भन्न मन लाग? भन्न त मन लाग्छ सर। के मन लाग? मेरै देउरानीको दाइले मेरो बाबुलाई र मेरो ज्वाइँलाई झिकाउँछु भनेर भिसा पठाइदिन्छु भनेर पैसा के अरे 3.5 लाख माग्नुभयो पहिला, पछि भिसा लकडाउन भयो सर। लकडाउन हुँदाखेरि भिसा पठाइदिनु भएन, अनि त्यहाँ पछाडि ल बाबुले नि अब यस्तो गरेर हामी त्यहाँ जान सक्दैनौँ, तिनले राम्रो ठाउँमा हामीलाई लगाइदिन, हामी जानौँ पैसा झिकाउनु पर्यो भन्दाखेरि अहिले न फोन गर्नुहुन्छ, मैले फोन गर्दा नि उठाउनुहुन्न। तपाईँकै दाइले? होइन, मेरो देउरानीको दाइ हो। कहाँ हुनुहुन्छ? तितेङ कटार हुनुहुन्छ। कटारबाट? के हो नाम? नाम श्याम हो। उहाँको देउरानीको दाइले जसरी पनि फोन उठाइदिनु होला। हेर्नुहोस् तपाईँले पैसा लैहाल्नु भएछ, बाजे नि उनीहरूको टिकट काट्नु भएको थियो, तपाईँको फस्यो कि थाहा भएन। मैले बुढोले र मैले निमत गरेर अहिले अहिलेसम्म मैले ऋण तिर्दैछु होइन, 3.5 लाख मैले 7 लाख 8 लाख जति भरिसकेँ सर। मैले भन्नाले मैले नि यस्तो रात दिन दुःख गरेर होइन, मैले भिसा लगाइदिएको डलरले मैले हान्दा नि फोन उठाउन्न भन्नुहुन्छ दाइले। मैले जान्ने दाइलाई हो, दाइले हो पहिला मलाई भिसा पठाइदिन्छु भनेको, भने पैसा पठाउन भनेको नि दाइले हो। अहिले फेरि दाइले हुन्छ नि अर्को मान्छेले हो भिसा पठाउने, उसले खाएको छ। अर्को नाम के हो? यहीँ छ त नि के, त्यो त ढाड जस्तो छ त, नाम बियाली लेखिया छ त्यस्तो। हरियो हरियो थापा भनिया छ, थापा भनेर हिम खोले कसरी थापा पाउने? थापा भनेर हिम खोलेपछि मान्छे नाम फेरि राजेश हो। तपाईँहरूले बदमासी काम नगर्नु होला, पठाइदिनु होला। मैले यही भने दिदीसँग भेट भयो अर्गल सिलेमा खिमा रोक्काको बाजे कीर्तबहादुर रोक्का ले हामीलाई बोलाउनु भएको छ, 90 बुवाले। त्यस कारण हामी त्यहाँ भेट्न जाँदैछौँ 90 जोसिलो बुवासँग, मजाले गीत गाएर मैले पार्नेछौँ है दिदी। तपाईँको पैसा आउँछ है? हजुर। आएन भने ठिक पार्नुपर्छ है? ल ल। दर्शकहरू यतिखेर बिउ जहाँ कणेलहरूको उर्वर भूमि हो, जन्मस्थल पुर्ख्यौली थलोको तल आउँदाखेरि टक्क देशान्तर साप्ताहिकका प्रधान सम्पादक अनि मेरा आदरणीय दाजु कवि राणा भेट्नु भएको छ, अनि बालकोट काठ वडा अध्यक्ष शिवशरण खत्री
त्यसै गरी रमेश थापा र कोशराज गिरीजी चट्टा आउनुभएको रहेछ, यहाँहरूलाई स्वागत गरेँ दाइ। तपाईँहरू कहाँ घुमेर आउनुभयो दाइ? हामी फिरबम मल्लको ऐतिहासिक दरबार गलकोट। गलकोट जानुभयो, माथि जानुभयो कि नि? माथि गएर गलकोटकै दरबार, तल लास्टमा जुन मरे त्यही ठाउँमा मात्र बस्नु। त्यहाँ तिनवटा दरबार छन्, एउटा माथि डाँडाबाट पारि गए, पारिबाट तल तलबाट फेरि माथि गएको छ सेरामा, हजुरले याद गर्नु भएन दाइ। के भन्नुहुन्छ आज दुई भाइको जम्मुका भेट भयो? यो त धेरै पछि हाम्रो कर्णेल भाइले सधैँ हिमालय टेलिभिजनमा कार्यक्रम एक बजेको समाचार अगाडि आउने कार्यक्रम म कहिले नछुट्याइकन हेर्ने, तर यिनीसँग प्रत्यक्ष भेट्न झन्डै एक दर्जन वर्ष भयो होला, बाह्र तेह्रै वर्ष भयो होला प्रत्यक्ष भेट्नला। आज संयोगले भगवान् कृपाले जुरेर मेरो प्यारो भाइ अझ उत्तर प्रगति होस्, तिम्रो कार्यक्रम अझ अहिलेभन्दा धेरै फैलियोस्, अझ जनजनमा पुगोस्, नेपालको नम्बर वान कार्यक्रम बनोस् भन्ने मेरो शुभकामना छ। हेर्नुहुन्छ हजुरले कहिले काहीँ? डेली हेर्छु, अनि दातासँग लियो रातवालालाई दियो, सबै दातासँग लियो रातवालालाई दियो, सबै हेरिरहेको छु त। अब तपाईँले मेरै ओडामा सहित त्यो अपाङ्गहरूलाई यसरी राम्रोसँग खुसी पारेर बाँड्नु भएको छ, म प्रत्यक्ष तपाईँले फोन गरेर म आएर तपाईँलाई धेरै सहयोग पनि गरेको छु। डेली नै हेरे बाग्लुङ कस्तो लाग्यो? एकदम राम्रो। तपाईँ पहिला आएको थियो? पहिलोचोटि कस्तो लाग्यो बाग्लुङ? बाग्लुङ एकदम रमाइलो, गलकोट धेरै राम्रो छ, किनभने ऐतिहासिक छ नि त, किनभने एउटा राज्य नै हो गलकोट। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि गलकोट मल्लहरूको एउटा राज्य नै थियो, त्यो हेर्ने सानै दरबार होस्। हुन त राणाहरूले बनाएको, हाम्रो पुर्खाहरूले बनाएको धेरै दरबारहरू काठमाडौँ ठुला छन्, तर यो चाहिँ ऐतिहासिक हो, यसको इतिहास छ गलकोट दरबारको। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला, यो बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला। जसो पनि हामी यतिखेर बाग्लुङ अर्गल सिलेमा आइपुगेका छौँ, 90 वर्ष रोक्काको निम्तालाई स्वीकार गरेका छौँ। यो मगर पञ्चे बाजाले भव्य रूपमा स्वागत गरेको छ। नमस्कार हजुर, आराम हो? आराम आराम पो नि हो, आराम हामीलाई देखाउँछु राम्रो भयो बाबु। स्वस्ति र इन्द्र वृद्ध शर्मा स्वस्ति न पोखा थोरै मात्रै इन्द्रेनी समाज काठमाडौँलाई बिताउने क्रम जारी रहेको छ। आमासँग जस्तै गरी गर्नुभएका हाम्रा श्री कृतबहादुर मगरज्यूले म आफै हाम्रा सबै ग्रुपलाई साथमा एउटा नम्बर साथी कोडा नम्बर 123 युवा समूह जनजाति नौमती बाबा समूह त्यस्तै गरी लोक सम्पदा अध्ययन अनुसन्धानका नमस्कार।
यतिखेर हामी बागलुङ अर्गल सिली तारा खोला धारामा छौँ। इन्द्रणी कलाकार किमारोका मगरको यो पुर्ख्यौली घर हो र अहिले पनि यहीँ बस्नुहुन्छ। 90 वर्ष पुगिसक्नुभएका बुवा कृतबहादुर रोका मगर, त्यसै गरी उहाँको जीवन सङ्गिनी बसन्ती रोका मगरको यो जन्मदिनको विशेष अवसर पाएर कार्यक्रम इन्द्रणी युनिट र यो तारा खोला आसपास र यो अर्गल सिलेका सबै आमुबुवा दाजुभाइ दिदीबहिनी बिचमा भेट गराउने एउटा सु अवसर आज प्राप्त भएको छ हामीलाई र उहाँहरूले प्रदान गर्नुभएको छ। म सिङ्गो यो रोका परिवार र यो सम्पूर्ण तारा खोला परिवारप्रति हार्दिक सम्मान गर्दछु। तपाईँ हिमालय टेलिभिजनबाट इन्द्रणी हेर्दै हुनुहुन्छ अनि इन्द्रणी .com युट्युब मार्फत इन्द्रणी हेर्दै हुनुहुन्छ भने सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मानिस जन्मेपछि मृत्यु शाश्वत सत्य छ, तर कसैको जीवन यति लामो हुन्छ तर कसैको जीवन भन्न सकिँदैन। कृतबहादुर रोका यो धरतीमा जन्मेका मान्छेहरूमा भाग्यमानी मैले माने, जबकि यो उमेरसम्म उहाँ स्वस्थ हुनुहुन्छ, उहाँको जीवन सङ्गिनी साथमा हुनुहुन्छ। हामी लाखौँ लाख जन्मदिनको शुभकामना दिन्छौँ कि 120 वर्ष हानी बा कहाँ भेट्न आउनु परोस्। जोरदार ताली चाहिँ शुभकामना। उहाँका 5 भाइ छोरा र छोरीहरू लगायत सबै अनि उहाँका ज्वाइँ खलक, उहाँका सबै ससुराली खलक, माओली खलक, आफन्तजनहरूप्रति म हृदयदेखि सम्मान गर्दछु। र आज मलाई त्यही भुसपेल्ने मेलाको याद आइरहेको छ। त्यतिखेर हामी आउँदाखेरि मैले खिमा रक्का मगर बहिनीलाई लगेको थिएँ इन्द्रणीमा। आज खिमा पनि विश्व प्रसिद्ध हुनुभएको छ। मलाई लाग्छ यो सिले, यो अर्गल, यहाँको सांस्कृतिक वैभवता, यहाँको धार्मिक, यहाँको हरेक खालको विविधता छ। मलाई पहाडी हेर्दा बित्तिकै च्यान डाँडाको पनि याद आयो। त्यो बेला हामी जताततै रमाइलो गरेर गएका थियौँ। यहाँ आउनुभएका सबैलाई हृदयदेखि म भन्दा बुढाबुढीलाई ढोक्छ, म जस्तै 30-35कालाई राम राम र भर्खर भर्खरका नानीहरूलाई शुभ आशीर्वाद छ र हजुरलाई 100 वर्ष स्वस्थ आयुषय बाँच्ने शुभकामना छ। कति वर्षको हुनुभयो भन्नुहोस् त? आजको दिनबाट 89 माइल 89 वर्ष लाग्यो है। आजैको दिन जन्मेको हुँ, लागे 89। जिन्दगानी अतीत सम्झिँदा सङ्घर्ष छ भव्य, यस्तो यो जिन्दगीमा 5-5 छोरा पाएँ, सबै छोरा हुर्काएर यहाँसम्म आएँ। शेरबहादुर काका लगायत युके बस्नुभएका सबैलाई मैले यहाँ सम्झिराखेका छु। 18-19 वर्षमा जेठो छोरा 25 वर्ष भेट भएको जन्मेको भेटाएको त हो। अनि बुढीलाई कति वर्ष? 18 वर्ष भेटाउनु भयो। हजुर, काठमाडौँदेखि कहाँ कहाँ घुमेको तपाईँहरू होरीलाई पनि मेरो धन्यवाद छ। यहाँ आएका कलाकार हजुरहरू, बाजा टोलीका कलाकार, नाच पार्टीको सरस्वतीको नाचको कलाकारहरू सबैलाई म धन्यवाद गर्दैछु। मेरो उममा त्यहाँ चाहिँ भने छोराहरूले झुला जतासुकै अनि यता पनि झुलाए, काठमाडौँ पनि पुर्याए, जहाँसुकै त्यो इन्डिनी साठसम्मको इन्डिनिया पनि लय झुला हुँ, घाम झुल गर्ने हुँ बुझ्ने ठाउँमा, त्यही भएर युकेमा पनि लय लय। अनि त्यसैले मैले अहिले एउटा केही बाटो न्यु पाइनँ र एउटा यही जन्मेस दिनको ठेगान दिनुभएको थियो बाबामाले, अनि त्यही जन्मदिन पारेर सबै पर पाहुनाहरूलाई भोज भतेर गर्ने भनेर मैले यो काम आँटेको। हजुरहरूले गाह्रो नमानिदिनु होला। नमिठोलाई मिठो, अमिलोलाई गुलियो बनाएर यो मैले जोडेको भोज भतेर अरे भोको नबसिकन खाइदिनु होला भन्दै। सुन्नुहोस् न, तपाईँका कति भाइ हुनुहुन्थ्यो? हामीले 4 भाइ। तपाईँ कुन हो? कान्छो। ठुलाईको नाम के हो? ठुलबहादुर हो। माइललाईको? हरिलाल। साइललाईको? मनबहादुर। ठुलबहादुर, हरिलाल अनि मनबहादुर र कृत, यस्तै रहेछ जिन्दगीमा मिठो माया प्रीत। नमस्कार आमा, ढोक गरे। आज कस्तो लागेको छ हजुरलाई? एकदम राम्रो। कति वर्ष कि हुनुभयो? 85।
पानी खाने पढ़े माया हो खरा खानी ठानी बालू बाट भूसम यानी माया हो बस्यो बोल्ने बानी ज्ञानमा यस्ता गाउनुहुन्थ्यो कहाँ गाउनुहुन्थ्यो अजाल भोलि रोटी भन्छ ऊ बेलामा बासघर भन्थ्यो हजुर बासघरमा जाने ए रोटीलाई बासघर भन्थ्यो भन्थ्यो कहाँ कहाँ हुन्थ्यो त्यो आफ्नो गाउँ गाउँमा हुन्थ्यो को को जानुहुन्थ्यो गइन्थ्यो साथी साथी मिलेर अनि हो गाइन्थ्यो केटी पनि हुन्थ्यो कि केटाहरू मात्रै होइन केटीहरूसँग हुन्थ्यो हो है अनि त्यहाँ कुरा मिल्यो भने बिहा पनि हुन्थ्यो बा हुन्थ्यो नि बजाइले गीत गाउनुहुन्थ्यो कि नै खै यसले त गीतियाको त मान्न आफै गीत गाउनु भयो तपाईँ एकदम कडै गाएको क्या त्यो बेलाको यसो अलिअलि जाँडा निग्लो गरिदिन्थ्यो बासघर को कोले गाउँकाले मिलेर बनाउँथे एउटा घरमा केटाकेटीहरू बस्ने रङ्ग गर्ने भन्ने बासघर भन्थ्यो अनि कति घन्टा जति रङ्ग हुन्थ्यो कति बजेदेखि हुन्थ्यो हामी त कहिले 8-9 बजेबाट कहिले 10-11 बजेबाट बस्ने यसो गरेर रातभरि बसिन्थ्यो ए कसैले गाली गर्दैनथ्यो गर्दैन ठुल्ठुला त रमाइलो गर्ने अनि के हुन्थ्यो त्यहाँ भन्नुहोस् त त्यहाँ त के भने अब जम्मै हुन्थ्यो खाने पिने मादल डम्फो सबै कस्ता कस्ता गीत गाउनुहुन्थ्यो त्यो बेला त्यस्तै अब के गीत गाउने यस्तै चुर्के गीत केटीहरूले गीत सोकेर अघि हिँड्ने हामी पछि पछि गीत गाउँदै तरुनी हेर्दै पछि अनि पछाडिबाट कसरी तरुनी हेर्ने त उनलाई हेर्नको लागि आफू कन्ड बसी त हिँड्ने बिहारेपछि पनि त्यसरी हिँड्नु भयो हिँड्ने बिहार अनि आमा रिसाउनु भएन के को रिसाउने डोरी गीतमा छ एकदम दिल बसालेको अनि बुवाले खुब डोरी गाउनुहुन्थ्यो गाउने जाति बित्ति दिलै बसालेको अनि कहिले काहीँ पिर लाग्दैन थियो यस्तरी गाउने बुढाले कोही ल्याइदिए कि भनेर मैले रिस गर्दैन थिएँ तर बसेर गाउँछन् छेउमा बसेर सुन्दै बस्दै गर्छ सबभन्दा राम्रो कुन केटीसँग गाउनुहुन्थ्यो बाले भन्नुहोस् त भदैनी पर्नेसित गाए बहिनी पर्नेसित गाए अन्ती अन्तीसित पनि गाए आजकल बुढाले अरूसँग गाउँदा आँखा झिम्काउँदा रिसाउनेलाई के भन्नुहुन्छ भाइ म त त्यस्तो त मानिनँ ल हेर्नुहोस् आजकल तपाईँ रिसाउनुहुन्छ नि बुढाले कोहीलाई हेरौँ भने हेर्नुहोस् त तिहारमा सिक्नुहोस् अलिकति होइन दर्शकवृन्द बसन्ती आमालाई जोरदार ताली दिनु हेर्नुहोस् त आफ्ना बुढाले सालीसँग भदैनीसँग अन्ति अन्तिका केटीहरूसँग गीत आउँदा यस्तो रमाउने मान्छे कोही हुन्छ आजबाट धेरै बहिनीहरूले सिक्नुहुन्छ मेरो छोरा उरीले कहाँ पुर्याए हामीलाई आकाश पत्तल डुलाए यस्तो आकाश जस्तो समुद्रमा पुग्यो हजुर त्यहाँ त त्यही भएर अब धर्म गरे जस्तो हुने रहेछ भनेर यस्तै गरौँ र अनि यसो सबैको चित्त बुझाउँला सबैले उ गर्लान् भनेर आँटेको काम हो हजुर बासघरमा सुनिमाया एनिमाया यस्तै गाउँथे कि अरू दोहोरी पनि गाउँथे त्यही एनिमाया थियो झाम्रे भन्ने पनि थियो अहिले थरेको एनिमाया आजकल एनिमाया सुनिमाया टिभीमा तपाईँले सुन्नुहुन्न नि आउनु है कहिले काहीँ बैराग लाग्दैन यो हामीले गाउनेहरूको मरेर जाने भयो भनेर भन्छ कुरै अब के गर्नु भनेर नभने अब गाउने भन्ने मन त छ गला आउँदैन
आँखा भरि आँसु देख्छु त भरे किन रुनु भयो त नि होइन यो यो बुढोस काल लागेपछि आँसु आउने होइन खुसीको आँसु त खिमा नातिनी आइछन् आज कति राम्री भएर झिल्की भएर आइछिन् त अझ दोहोरी गाएर सबै सबै यहाँका नाति नातिना सबैलाई मख पार्ने छिन् आफ्नो जन्मभूमिमा आउँदा खिमाको पनि आँसु आएको थियो अघि सम्झाइराखेका थिए नरो नानी यस्तै होस् जिन्दगी कहिले सँगै कहिले बिछोड बनाएका थिएँ हजुरको मनमा कस्तो लाउँछ आज हामी सबै नाति नातिना अनि सम्झिनी पनि सँगै ल्याएर आएछौँ हामी सँगसँगै नाति नातिना राम्रो लाग्छ नि के भनेर नहुने केही हाँटेको पनि नपुग्ने रहेछ हानेको पनि नलाग्ने रहेछ सन्चै हुनुहुन्छ हजुर सन्चै छु अब यहाँले त यही बुलाकी पनि सबै राख्नु भएको रहेछ मैले त बेचेर खाइसकेँ पहिले ढाँटेको होला हो नि धेरै धेरै नातिना त्यहाँ छन् कसले पढ्ने भन्छन् कसले गीत गाउने भन्छन् ल गाओ नाति हो पढ लेख भनेर बेचेर अहिले त नाकनमा केही छैन सम्झिने यहाँले त राख्नु भएको रहेछ किन त नि त्यस्तो माया लाउँछ नाति नातिनाको बोली पनि काट्न सकिन्न खानु लागि भात पनि दिएर मेरो त अब पुरै दिएछ जन्म उत्सव नाति नातिना छोरा बारी जम्मैले पुर्याइदिएछ मलाई त हो नि मेरो भाग्यले हो बा के हो पुर्याइदिएछ मलाई भाग्य राम्रो होइन यहाँको उहाँ सम्झिजु कति असर पाउनुभयो पहिले हजुर उति बेला मैले यसो आँखा मार्दै थिएँ तपाईँ बिचैमा आइदिनु भएर कुरा बिग्रिया हो र हाँसु पनि सुनिहिरौँ जस्तो लाग्छ सम्झिजी पनि यही हाँसुले पठिनु भएको क्या हाँस्नु भएको छ चिसोले रोएको बाजे पनि गिटाङ्गी अनि बाजेको ठगाएर अनि मेरो नातिनी पनि त्यस्तै भयो अलिअलि लज्जालु फोन पनि सरेछ नातिनीतिर उता पनि लज्जाएर भुतुक्क हिँड्छ कतिवटा छोरी दिनुभयो त दुईटा छोरी ए दुईटा छोरा एउटै सम्झिका छोरालाई कुन कुन दिनुभयो ए काइलालाई साइन लगाइदिनु भयो उसो माइला जेठा र कान्छा अन्त पर्नु भयो अरू सबै सरलाई अरू छोरी कम थिए अरे तपाईँका कम भएर नत्र सबैलाई दिनुहुन्थ्यो नि ए अरूको बिहा भइसकेको थियो बास घर भन्ने थाहा छ तपाईँलाई के हुन्थ्यो त्यहाँ बास घरमा के हुन्थ्यो तपाईँ जानुहुन्थ्यो कि नै ए तपाईँकै घरमा ए त्यही भएर सम्धि गएर हानुहुँदो रहेछ रमाइलो मानेर दुईटी छोरी दिनुभयो कुरो बुझेँ मैले हो मैले तपाईँलाई खोजेको कहिलेदेखि तपाईँले म आउँछु यहाँ म आएपछि मनमा आउँछु बोलाउँछु भन्नु बोलाउनु भएन मैले मलाई चिन्नुभयो अचानक म थाहा चिनेर त खोजिरहेछ नि त पोहोरबाट अनि सन्चै छ नि त्यहाँलाई सन्चै छ यिनै कृतबहादुर रोका बुवा बसन्ती आमा ढलकुमारी गुरुङ आमा यस्तै आमाहरूको आशीर्वाद बुवाहरूको आशीर्वादले आज हामी यो उचाइमा गएका छौँ सबै सबैको साथ सहभागिता जिउँदाको जन्ती मर्दाको मलामी वास्तवमा यही हो जिन्दगी आज बुवाको यो जन्मदिनका दिनमा आउन पाउँदा हामी अत्यन्तै खुसी छौँ किनभने आजको क्षण यो घरको लागि हामी सबैको लागि ऐतिहासिक कुनै छ जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको लाखौँ लाखौँ शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको लाखौँ लाखौँ शुभकामना शुभकामना जन्मदिनको लाखौँ लाखौँ शुभकामना शुभकामना जन्मदिनको लाखौँ लाखौँ शुभकामना बाजेलाई कस्तो खुवाइदेऊ
हाम्रो तारा खोला गाउँपालिकामा यति विगत ठाउँमा पनि उहाँहरूले हाम्रो माइतीको निमन्त्रणालाई स्वीकार गरेर जति असहज भए पनि सहज मानेर यहाँसम्म उपस्थित भइदिनु भएको छ। यसको लागि तारा खोला गाउँपालिकाकै तर्फबाट यहाँलाई हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामीले बिस्तारै क्रमबद्ध रूपमा काम गरिरहेका छौँ। अब रिजाल चोकदेखि तारा खोला गाउँपालिकाको भातखाने डाँडासम्मको पिचको लागि हामीले ठेक्का प्रक्रिया सुरु गरिसकेका छौँ भने शहीद मार्गको लागि पनि हामीले माथि सङ्घ सरकारसँग माग गरेर उहाँबाट पनि स्वीकृत भइसक्न लागिसकेको छ र मन्त्री परिषदको निर्णय हुन मात्रै बाँकी छ। र तल्लो बाटो हरिचौर हुँदै तारा म्याग्दी सडक भनेर हामीले त्यो पनि पिचको प्रक्रियामा छ। Hey.
हजुर बाउको जन्मदिनमा आयो तारा खोला, हजुर बाको जन्मदिनमा आयो तारा खोला, खिमा रोका मन परी छ कसो गर्ने होला, माझी राईको तर बेवतालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझी राईको तर बेवतालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, हे माझी राईको तर बेवतालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, हे लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको। हे ऐतिहासिक जन्मदिनमा मेरो गाउँमा आको, ऐतिहासिक जन्मदिनमा मेरो गाउँमा आको, मन परेको छोड्दे बरु भन कस्तो लाग्यो, माथि दाइ पोखरा पुरामै बसम जस्तो लाग्छ यो राम्रो ठाउँतिर, यतै बसम जस्तो लाग्यो यो राम्रो ठाउँतिर, मान्छे पनि राम्रा रहेछन् खिमाका गाउँतिर, माझी दाइ पोखर फेवातालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखर फेवातालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, हे माझी दाइ पोखर फेवातालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, हे लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको। हे आफ्नो ठाउँलाई राम्रै मान्छु गौरव गर्छु मैले, आफ्नो ठाउँलाई राम्रै मान्छु गौरव गर्छु मैले, दुल्दै दुल्दै हिँडिरहेछौ बेगर्मी हो कहिले, माझिदै पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझिदै पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझिदै पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको। ए तिम्रा घरका परिवारले जुवाई मानेपछि, हजुरबा सुन्नुहोस् है, ए तिम्रा घरका परिवारले जुवाई खानेपछि आजै बिहे गर्थे होला तिमीले मानेपछि, माझी दाइ पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको। हे परतिर बसेका छन् नजिकतिर डाको, परतिर बसेका छन् नजिकतिर डाको, साँच्चै तिमीलाई मन पर्या बाबाउसो कुरा लाख, माझिदै पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझिदै पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझिदै पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको। ए सुन्नुहोस् हजुर, हजुरको छोरीलाई मन पराउँछु दरो, सुन्नुहोस् हजुर छोरीलाई त मन पराउँछु दरो, इन्द्रेणीको छत्र साईलाई ज्वाइँ बनाउन परो, माझीलाई पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझीलाई पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, माझीलाई पोखरा फेवा तालको लम्बाया साँचैको नलम्बो ख्याल ख्यालको, लम्बाया
चाहिँ गर्न लाउँ ख्याल ख्यालको हे मन पराउँछु भनेपछि नजर लाउन थाले मन पराउँछु भनेपछि नजर लाउन थाले जैसा कस्तो लागेको छ भन्दिनुस् न बाले नजिकै पोखर खेलालको रमाया साथै गो नलाउँ ख्याल ख्यालको नजिकै पोखर खेलालको रमाया साथै गो नलाउँ ख्याल ख्यालको नजिकै पोखर खेलालको रमाया साथै गो नलाउँ ख्याल ख्यालको रमाया साथै गो नलाउँ ख्याल ख्यालको ए मैले धेरै माया गर्छु उले घुर्की लाउँछे मैले धेरै माया गर्छु उले घुर्की लाउँछे यति गोजाइ पायो भने छोरीले सुख पाउँछे दिदाई बोकारा भेवा तालको रामाया साथैको ननाम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रामाया साथैको ननाम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रामाया साथैको ननाम्बो ख्याल ख्यालको हे रामाया साथैको ननाम्बो ख्याल ख्यालको हे मलाई खासै विश्वास छैन सुखैसँग पाल्छन् मलाई खासै विश्वास छैन सुखैसँग पाल्छन् राम्री केटी देखेपछि नजर लाउन थाल्छन् माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको जुम्ला जिल्ला जन्मिए नि बागलुङ माया सर जुम्ला जिल्ला जन्मिए नि बागलुङ माया सर हजुर बुवा हामी दुईको बेगर दिन परो माझिदाई पोखरा फेवा तालको रामाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रामाया साथैको नलम्बो ख्याल ख्यालको रामाया साथैको नलम्बो ख्याल ख्यालको नातिनीलाई दिन पर्यो आज हजुर बाबा ससुरा त यतै रहेछन् कहाँ छन् सासु आमा माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको रमाया साथैको नलम्बो ख्याल ख्यालको सासु आमा सुलुतिर ससुरा बासीले सासु आमा सुलुतिर ससुरा बासीले आजै बिहे हुन्छ हाम्रो दुबैको मन मिले माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको रमाया साथैको नलम्बो ख्याल ख्यालको रमाया साथैको नलम्बो ख्याल ख्यालको ए धेरै रोक्ने छाटै छैन यो खिमाको चाला धेरै टिक्ने देख
देखिदैन यो खिमाको चाल जग्गे थाप्न पर्ने भयो बाउन बोलाइ हाल माथि दै पोखरा भेवा तालको लामाया साथैको नलाउ फ्याल खालको माथि दै पोखरा भेवा तालको लामाया साथैको नलाउ फ्याल खालको माथि दै पोखरा भेवा तालको लामाया साथैको नलाउ फ्याल खालको लामाया साथैको नलाउ फ्याल खालको ससुराली सबै आइछन् के को मानम डरा ससुराली सबै आइछन् के को मानम डरा बेउलो छेउमा आइसक्या छ मन्त्र सुरु गर माथि दाई पोखरा भेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको माथि दाई पोखरा भेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको माथि दाई मंगलम भगवान विष्णु मंगलम मंगलम पुंडरी काछी मंगलम तनोहराए वर वधु को आज मिलन भयो सबैले थपर बजाउनु है मगर भेटे भुतुक्कै हुन्छु हेर्दिन मारु मगर भेटे भुतुक्कै हुन्छु हेर्दिन मारु टाढा टाढा नबसबका छौ नजिक आइदेऊ मेरा सालीहरू माथि दाइ पोखरा भेवा तालको लामाया साथैको नलाम्बो ख्याल ख्यालको माथि दाइ पोखरा भेवा तालको लामाया साथैको नलाम्बो ख्याल ख्यालको माथि दाइ पोखरा भेवा तालको लामाया साथैको नलाम्बो ख्याल ख्यालको लामाया साथैको नलाम्बो ख्याल ख्यालको हे भनेकै थे आफ्नो पुल खोली हाल्यौ फेरि भनेकै थे आफ्नो पुल खोली हाल्यौ फेरि साली जति सबै जना भाका छन् सुत्केरी गर्छौ खिमा फिलिङ सही आउँदैन यस्तै कुरा गर्छौ खिमा फिलिङ सही आउँदैन बहिनी जति सुत्केरी छन् तिमीलाई लाज लाउँदैन माथि दाई पोखरा भेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको माथि दाई पोखरा भेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको हे सबको सामु मलाई मात्रै किन दोष लाउने
छैन मैलेको भने मान्यौ आफैले जानिन जति तिमीलाई सम्झाए नि आफैले जानिन पुर्साल छोरो जम्मा भन्या मान्दानी मानिन माझीलाई पोखरा फेवा तालको लामाया साथैको नराम्रो ख्याल ख्यालको माझीलाई पोखरा फेवा तालको लामाया साथैको नराम्रो ख्याल ख्यालको माझीलाई पोखरा फेवा तालको लामाया साथैको नराम्रो ख्याल ख्यालको लामाया साथैको नराम्रो ख्याल ख्यालको कति साह्रै नक्कली छौ तिमी छत्रो मोरो कति साह्रै नक्कली छौ तिमी छत्रे मोरो बिना हुँदै क्या नपाउनु भनेर छोरो माझीलाई पोखरा फेवा तालको लामाया साथैको नलम्भो ख्याल ख्यालको माझीलाई पोखरा फेवा तालको लामाया साथैको नलम्भो ख्याल ख्यालको माझीलाई पोखरा फेवा तालको ए पहिला चामी बिहे गरम अनि छोरो पामला पहिला हामी बिहे गरम अनि छोरो पामला सानो सानो नाति लिएर हजुरबा भेट्न आम्ला माझीलाई पोखरा फेवा तालको लामाया साथैको नराम्रो ख्याल ख्यालको माझीलाई पोखरा फेवा तालको लामाया साथैको नराम्रो ख्याल ख्यालको माझीलाई पोखरा फेवा तालको लामाया साथैको नराम्रो ख्याल ख्यालको लामाया साथैको नराम्रो ख्याल ख्यालको पितृहरू बाजे बजाई ससुराको नाम थाहा भएन सासु बिजुली गुरुङ ससुरा कर्णबहादुर गुरुङ श्रीमान ढालबहादुर गुरुङ जेठो ससुराको नाम थाहा भएन नन्द जीवन गुरुङ 26 वर्षमा बितेको सानो नानी 4-5 वर्षमा बितेको कान्छा देवरको छोरी न्याउली गुरुङ जेठो छोराको छोरी माइततिरको पितृहरू बाजे बजाई जेठु बाबा जेठी आमा माइला बाबा माइली आमा नाम थाहा भएन बाबा नरबहादुर गुरुङ त्यसै गरी आमा पूर्णकली गुरुङ माइला भाइ हर्कबहादुर गुरुङ कान्छा भाइको छोरा भदै नाम थाहा भएन जेठो दाई गुमान सिंह गुरुङ जेठी भाउजू सानो अघि टेकबहादुर गुरुङ मास्टर माइला दाई नरबहादुर गुरुङ भाउजू ठुलो अघिको जेठो छोरा भीमबहादुर गुरुङ 18 वर्षमा बितेको भीमबहादुर गुरुङ मुनिको भाइ नाम थाहा भएन कान्छा दाईको कान्छी भाउजू यसै गरी चेलीबेटी पितृहरू जेठी दिदी पार्वती गुरुङ काली बहिनी देवी गुरुङ माइला बाबा माइला बाबाको छोरी ठुलो दिदी र कान्छी दिदी जेठी अमाजु माइली नन्द कान्छी नन्द लालकुमारी घले काली नन्दको छोरा कान्छा अकालमा बितेको कृष्ण कणेललाई मेरो पितृहरूको नाममा पनि सङ्कलन गरेर राखेको पैसा दिन चाहन्छु हेर्नुहोस् त प्रत्येक प्रत्येक मानिस हामी सबै सबै एकचोटि मर्नै पर्छ जानै पर्छ हामी त यो यात्रा हो यात्राको क्रममा छौँ यात्रा सकिएपछि को छ र यहाँ बसिराख्ने 100 वर्ष भलै बाँच्यो भने 120 वर्षमा त 30 वर्षमा त यो धरतीमा रहने सायद मानव छैन त्यस कारण पनि हामी सबै जानी बाटो उयो सबैलाई सबै आत्माको चिर शान्तिको कामना गर्छु एउटै परिवारमा यति धेरैजनाको मृत्यु भइसकेको छ हेर्नुहोस् त भनेपछि अहिलेको हामी यहाँ जति हेरिराखेका छौँ सायद मलाई लाग्छ अबको 70-80 वर्षमा यहाँ कोही पनि हुँदैन फेरि अर्को हाम्रा छोरा नाति पलातीहरू फेरि हामी जस्तै यस्तै जमघट बनेर आउँछन् यही यो सृष्टिको श्रृङ्खला चलिराख्ने मेरो पितृहरू माइत गरेर घरकोलाई 25-25 हजार हजुरलाई 5 हजार इन्द्रणीलाई 5 हजार कमला घिमिरेलाई 5 हजार कमला घिमिरेलाई 5 हजार कि
सकनेलाई 5000 इन्द्रेणीलाई 5000 अरु दुखी गरिबलाई हैन त्यही दुखी गरिब यो पित्राको लागि दुखी गरिबलाई यो यो दुखी गरिबलाई यो हजुरहरु हस् धेरै धेरै धन्यवाद छ।